साथी हो मैले एउटा प्रोडक्टलाई मैले अनलाइन अर्डर गरेको थिएँ अनि यो प्रोडक्टको नाम चाहिँ के थियो भने हेलमेट जक क्ल्याम्प क्यामेरा माउन्ट हेलमेट भनेर भनेको थियो अनि आजको दिनमा यो डेलिभर भइसकेको छ र म तपाईहरुलाई देखाउने छु यो कस्तो रहेछ अनि यसको रिभ्यू पनि म तपाईहरुलाई दिने छु है त है के कस्तो रहेछ अनि यसको क्वालिटी प्रोडक्ट क्वालिटी अनि सबै कुरो म तपाईहरुलाई यो भिडियोमा बताउने छु यो चाहिँ के भने हेलमेटमा लाएर यो विशेष गरी मोटो ब्लगिङ गर्दा फेरि चाहिँ एकदमै यसले काम गर्छ त्यसको लागि हो यो तर अब कतिको चाहिँ राम्रो रहेछ त्यो चाहिँ म तपाईहरुलाई यो भिडियोमा रिभ्यू गरेर बताउने छु है त र यसलाई म खोल्दै छु कटर लिएर यो भित्र रहेछ यो एउटा स्क्रु भएको क्लेम छ त्यसपछि यो छ क्यामेरा अथवा मोबाइल होल्डर त्यसपछि अर्को के रहेछ यो चाहिँ स्ट्राइप भएको क्लेम रहेछ अनि म तपाईलाई यो देखाउँछु यो यस्तो रहेछ यो चाहिँ हेलमेटमा जान्छ है हेलमेटको चिन उयसमा जान्छ र यो क्लेम यो होल्डर यो मोबाइल होल्डर मोबाइल अथवा गोप्रो होल्डर अब गोप्रो त छैन हो मोबाइलबाटै म तपाईलाई रिभ्यू देखाउँछु र अर्को रहेछ यो स्क्रु छ यो स्क्रुले चाहिँ यो क्लेमलाई यहाँ चेप्ने काम गर्छ र म तपाईलाई फुल यो एसेम्बल गरेर देखाउँछु त यो तीनवटा चीज आउँछ यसरी खोलेर यो चाहिँ यहाँ हाल्नु पर्यो कडा भएछ त अनि यो चाहिँ तपाईको एडजस्टेबल चाहिँ एडजस्ट गर्न सक्छ यसो गरेर यसलाई टाइट गर्यो टाइट गरेपछि चाहिँ यो माउन्ट चाहिँ यहाँ अब यसो गरे भने त हुँदैन यो यो प्राइस रेन्जमा 448 मा यतिको ठिकै हो यो एसेम्बल भइसकेछ अब हेलमेट छ यसमा हेलमेटमा हामी हालेर हेर्नेछौँ कस्तो हुँदो रहेछ र एसेम्बल भइसकेर चाहिँ यस्तो हुँदो रहेछ मैले हेलमेटमा पनि एसेम्बल गरिसकेँ यस्तो देख्छ अब यसमा चाहिँ मैले मोबाइललाई लगाउनु पर्यो हो त्यसपछि हेर्नुपर्छ अनि बाइक चलाउँदा फेरि कतिको स्टेबल हुन्छ है त्यो पनि हामी हेर्नेछौँ यो मोबाइल यसरी लाग्छ यहाँनिर अनि बाइक चलाउँदा फेरि अब कतिको चाहिँ स्टेबल हुन्छ त्यो चाहिँ चेक गर्नुपर्छ
यो पनि टेस्ट गर्नुको लागि यस्तो कतिको भएछ भने ल ट्राई गरौँ के कसो छ कतिको एङ्गलहरू मिल्दैन माथि गएको नि बिहान चर्चमा हेलो भाइ मन्टुस राम्रो त राम्रो रहेछ एङ्गलहरू पनि ठिकै रहेछ हो तर अलिकति प्रब्लम चाहिँ के लाग्यो भने मोबाइलमा चाहिँ अलिकति प्रब्लम हुँदो रहेछ किनभने मोबाइल अलिक गोरुङ हुन्छ है वेट अनि त्यो भएको कारणले गर्दा फेरि चाहिँ अलिकति हेलमेटलाई तल तल झारिँदो रहेछ क्या तान्दो रहेछ यो गोप्रोवाला चाहिँ ठिक हुन्छ अब हेरौँ त ओह्रालोको बाटो कहाँ गएको त नुहाउनु त्यही त सबैले काम गरेर चाहिँ फुटबल खेलेको छैन नि काम पो गर्छ त ग्राउन्डमा सकाएर उयो गर्छ नि त हतार नगर भाइ हतार नगर ए थोर काली कान्छाले साह्रो ब्लग आएन भन्छ कि प्राय ठिकै नै छ टेस्ट ड्राइभ प्राय राम्रै रहेछ यो प्रडक्टको है यो प्राइस रेन्जमा यतिको ठिकै हो राम्रै लाग्यो म रिकमेन्ड गर्छु तर हाइली रिकमेन्ड चाहिँ गर्दिनँ है तपाईँले अरू पनि अप्सन छ अप्सन तपाईँहरूले लिनु सक्नुहुन्छ मोबाइलको लागि चाहिँ अलिकति हेभी हुँदो रहेछ किनकि यहाँ मोबाइल अड्काउँदाखेरि चाहिँ अलिक हेलमेटलाई यसरी ओह्रालो तान्दो रहेछ क्या गोप्रोहरू भए चाहिँ लाइट वेट हुन्छ त्यही भएर ठिकै हुन्छ र यो राम्रै रहेछ मलाई चाहिँ राम्रै लाग्यो तपाईँहरूलाई के कसो लाग्छ तपाईँले भन्नु सक्नुहुन्छ कमेन्टमा आफ्नो कमेन्ट ड्रप गर्नु सक्नुहुन्छ हुन्छ त आजको यो अनबक्सिङ र रिभ्यूको भिडियोलाई म यतिमा राख्छु र फेरि पनि हामी अर्को नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ टिल देन स्टे सेफ एन्ड ब्लेसेड बाई
राम्रो त राम्रो रहेछ, एङ्गलहरु पनि ठिकै रहेछ हो। तर अलिकति प्रब्लम चाहिँ के लाग्यो भने मोबाइलमा चाहिँ अलिकति प्रब्लम हुँदो रहेछ, किनभने मोबाइल अलिक गोरुङ हुन्छ है वेट। अनि त्यो भएको कारणले गर्दा फेरि चाहिँ अलिकति हेलमेटलाई तल तल झारिँदो रहेछ क्या, तान्दो रहेछ। यो गोप्रो होला चाहिँ ठिक हुन्छ। अब हेरौँ त ओह्रालोको बाटो कहाँ गएको त नआउनु त्यही त सबैले काम गरेर चाहिँ फुटबल खेलेको छैन नि, काम पो गर्छ त ग्राउन्डमा। सकाएर उयो गर्छ नि त किन छ हतार नगर भाइ, हतार नगर, हतार नगर। ए छोड काली कान्छाले साह्रो ब्लग आएन भन्छ कि प्राय ठिकै नै छ। टेस्ट ड्राइभ